4 को डबल 8 भयो योबाट घटाइदिनुस् यस्तो हुन्छ है अब हेरौं यसलाई पनि चेक गरौं 8 2 मा 16 यो घटाइदिनुस् यस्तो हुन्छ है दो माइनस आयो माइनस -7 यसलाई मोडुलस भनेको पोजिटिभै लिनुस् लास्टको लाई डबल गर्दिनुस् यस्तो आयो लास्टको लाई डबल गर्दिनुस् भनेको यो लास्टको डिजिटलाई है साथीहरु लास्टको डिजिटलाई सबैलाई डबल गर्दिनुस् 1 को डबल 2 भयो अब यो अगाडिको 23 मा 2 घटाउँदा 21 साथीहरु कस्तो आउँदो रहेछ त भने 0 7 ले भाग जाने 0 और 7 14 21 35 7 ले भाग जाने संख्या हुन्छ दुईटा स्टेप सम्झिनु पर्यो युनिट प्लेसको डिजिटलाई डबल गर्दिनुस् युनिट प्लेसको डिजिटलाई डबल गर्दिनुस् अगाडिको संख्याबाट त्यो डबल गरेको चीजलाई घटाइदिनुस् घटाउँदाखेरि यहाँ के आउने भयो भने आइदर 0 और नम्बर्स डिभिजिबल बाइ 7 7 14 21 28 35 एन्ड सो अन त्यस्तो संख्या आउने भयो यदि त्यस्तो भयो भने त्यो संख्यालाई 7 ले भाग जान्छ साथीहरु क्लियर छ नि हेर्नुस् त 7 ले भाग जाने संख्या क्लियर छ सर हजुर अब धेरै ठुलो संख्यामा जानु पर्दैन हामीलाई मैले यसको अहिले एप्लिकेसन लिन्छु है एउटा क्वेशन सोधेको छ लोकसेवामा म त्यसमा क्वेशनमा आउँछु अहिले कसरी युज हुन्छ भन्ने कुरामा 11 ले भाग जाने संख्या यो 11 को क्यूब हो यो हेर्नुस् त 11 ले भाग जाने संख्या साथीहरु 11 ले भाग जाने संख्या भनेको तपाईले अल्टरनेट प्लेसको भनेको अड र इभन प्लेसको डिजिट्सहरुलाई हेर्दा हेर्नुस् है 1 र 3 4 3 र 1 4 यस्तो देखिन्छ बराबर हुन्छ the sum of the digits in the unit odd place and the even place are equal हेर्नुस् है 3 2 5 5 र 1 6 3 र 3 छ भनेको तपाईले अल्टरनेट प्लेसको भनेको एक छोडेर अर्को 3 2 5 1 6 3 र 3 छ यस्तो आउँछ 11 ले भाग जाने संख्या भनेको युनिट प्लेसको अड प्लेस र इभन प्लेसको डिजिट्सहरुको सम लिँदाखेरि कि त बराबर आउँछ हेर्नुस् है अथवा यो दुईटा एक्जाम्पल यसमा हेर्नु भने 1 3 4 यो 4 भयो 8 र 7 15 घटाउँदाखेरि साथीहरु अघि 7 को जस्तै घटाउँदाखेरि कि 0 आउला कि 11 22 33 आउला यस्तो संख्यालाई 11 ले भाग जान्छ साथीहरु वन्स अगेन 11 ले भाग जाने संख्या कस्तो हुन्छ त भन्दाखेरि अड र इभन प्लेसको संख्यालाई 1 र 3 जोड्दा 4 3 र 1 जोड्दा 4 घटायो भने 0 3 4 5 6 3 र 2 तपाईले इभन प्लेसको लिँदाखेरि 3 र 3 6 6 र 6 घटाउँदा 0 अथवा 1 2 जोड्दा 3 भयो 1 जोड्दा 4 भयो 8 र 7 जोड्दा 15 भयो 15 मा 4 घटाउँदा 11 कि 0 आएन भने 11 22 33 एन्ड सो अन यस्तो किसिमको आउँछ यो पुरै संख्यालाई 11 ले भाग जान्छ भनेर जान्नु पर्यो साथीहरु ल यतिसम्मको यसको युज अब यो जुन हामीले साथीहरु यो 11 को क्लियर छ हेरौँ त एकदम क्लियर छ सर यो हामीलाई युज केमा आउने भयो भने एकदम मोस्ट इम्पोर्टेन्ट अघि मैले जुन स्क्वायर र क्यूबलाई एकदम फोकस गर्नु होला भनेको छु एउटा अब यो प्राइम नम्बर छुटाउन पनि हामीलाई हेल्प हुने भयो साथीहरु प्राइम नम्बर छुटाउन पनि हामीलाई चाहिँ अब युज हुने भयो जस्तो अब हामीलाई भनौं न 87 91 63 97 यो तलको मध्ये अड वन आउट ल हेर्नुस् त साथीहरु तलको मध्ये कुन चाहिँ फरक छ भनेर क्वेशन सोधियो भने ल के सरौ त कुन चाहिँ फरक छ 97 हो किनकि तपाईको यो बेलामा पनि अघि हामीले टेस्ट अफ डिभिजिबिलिटी जुन हामीले डिवाइड गर्ने तरिका जान्यौ त्यसमा पनि हेल्प हुने भयो साथीहरु अरु सबै 8 7 15 दुईटालाई जोड्यो भने 8 7 15 3 ले भाग जाने रहेछ
यो 9 1 10 3ले गएन 9 ले पनि गएन तर अब हामीले 7 को र 11 को लागि ख्याल गरिदिनु होला साथीहरुले 7 र 11 अलि हामीले कम युज गर्ने हो अलि अरु भन्दा फरक पनि हो 1 को डबल 2 भयो 9 बाट 2 घटाउँदाखेरि तपाईको 7 हो 7 ले भाग जाँदो रहेछ यो पनि कम्पोजिट हो यो पनि कम्पोजिट हो तपाईको 6 3 9 3 ले गयो यो पनि कम्पोजिट हो तर 9 7 16 9 र 7 जोड्दा 16 3 ले गएन 9 ले गएन पछाडी अड नम्बर भएपछि इक्वल नम्बरले जाने कुरा भने 2 4 6 10 ले गएन 5 ले गएन अब 11 ले जाने कुरा भने 11 को हामीले अलि ठूलो संख्यालाई चेक गर्ने हो तपाईको सल्भ भित्रको नम्बर 11 ले भाग जाने भनेको त 99 88 77 एन्ड सो भनेपछि यो नम्बर दिस इज द प्राइम नम्बर यो सबै कम्पोजिट हो हैन कुनै न कुनै एक र आफूले बाहेक भाग गएको छ यो संख्यालाई कुनैले पनि भाग जाँदैन 1 र 97 बाहेक दुईटा मात्रै फ्याक्टर्स छ त्यो हिसाबले पनि यो के हो कम्पोजिट हो यो नम्बर हो यो बेलामा पनि तपाईलाई 4 ले भाग जाने 6 ले भाग जाने तपाईको 7 ले 9 ले 11 ले भाग जाने संख्याको तपाईलाई युज हुने भयो 7 र 11 ले भाग गर्ने कुरालाई चेक गर्नलाई युजफुल हुने भयो यो क्लासिफाई द अड आउट यो केसमा साथीहरु प्राइम एन्ड कम्पोजिट्स प्राइम भनेको 2 3 5 7 11 13 17 19 23 एन्ड सो अन एक लिएर आफूले मात्रै भाग जाने संख्यालाई हामीले के भन्यौ रुट संख्या प्राइम नम्बर भन्यौ एक लिएर आफूले अनि थप अर्को कुनै नम्बरले पनि भाग जान्छ भने त्यसलाई हामीले के भन्यौ कम्पोजिट संख्या भन्यौ त्यो भनेको संयुक्त संख्या भनिन्छ जस्तो दुईटा भन्दा बढी फ्याक्टर्स हुनेलाई कम्पोजिट भन्यौ जस्तो कि एन्ड सो अन यो लिस्टलाई पनि याद गरिदिनु होला साथीहरु यो आफैमा एउटा क्वेशन हो जस्तो कि 2 3 5 7 11 वाट 11 13 वाट साथीहरु यो आफैमा एउटा क्वेशन तपाईलाई कहिलेकाहीँ झुकाइदिन सक्यो कहिलेकाहीँ 2 बाट सुरु नगरेर यो लिस्ट अफ द प्राइम नम्बर हो 13 पछाडी अब 15 नआएर यहाँ 9 छैन 2 3 5 7 11 13 अब के हो त 17 ल यसरी तपाईले यो प्राइम र कम्पोजिटको पनि मैले अलि छिटै नै भनेको मैले अलि ढिला गरिने यसलाई किनकि हामी युज टु पनि छौं फ्यामिलियर पनि छौं तर यसलाई युज गर्ने तरिका कसरी क्वेशन बन्छ भन्ने तरिकामा जान्नु होला साथीहरु अब एक्जाम्पल्स यसको भनौं त साथीहरु 35 23 35 57 7 11 यो तीनटा 1 3 भनेको 11 13 त्यसपछि के आउने भयो 17 19 त्यसपछि जे कुरा बुझ्यो प्राइम नम्बरको लिस्ट हो साथीहरु भनेको 2 र 3 लाई दुईटालाई सँगै राखेको हामीले यो 23 35 57 भन्यो भने त अप्ठ्यारो हुने भयो तपाईको माइन्डमा एउटा अब यो सिरिजको क्वेशन सल्भ गर्दै गर्दा एउटा माइन्डमा के आउनु पर्यो भने यो प्राइम नम्बरको क्वेशन बनाएछ कि कतै भनेर हेर्दिनु पर्यो साथीहरु 2 र 3 फेरि त्यही 3 र 5 5 र 7 7 र 11 11 र 13 13 र 15 सरी 13 र 17 हेर्नुस् त 13 र 17 साथीले 17 र 19 भन्नु भएको थियो त्यो कसरी बनाएछ भने यो हजुर यो दोहोरिएको छ 2 र 3 3 र 5 5 र 7 7 र 11 11 13 13 र 17 अब त्यसपछि 17 र 19 आउने भयो ओके साथीहरु क्वेशन नि अब यसलाई कमा गरिदिन्छ ब्र्याकेटमा राखिदिन्छ झुकिनु भएन है हैन यसमा झुकिनु भएन एन्सर भनेको जसरी जतिवटा पनि क्वेशन बन्ने भयो यसमा प्राइम र कम्पोजिट जसरी स्क्वायर र क्युबलाई फोकस गर्नुस् भनेको छु मैले तपाईको प्राइम र कम्पोजिटलाई अड र इभन नम्बरलाई पनि तपाईले हामीले यो सिरिजको क्वेशन गर्दाखेरि ध्यानमा राख्नु पर्यो यो म्याट्रिक्सको क्वेशन हो तर अहिले नै युजमा आयो यहाँ यसको भनौं त साथीहरु म्याट्रिक्स हो हामीले छुट्टै पछाडी टपिकमा छलफल गरेछौं तै पनि अहिले नै भनिदिनुस् हाम्रो यो रिलेटेड भएर सान्दर्भिक भयो यो जुन हामीले बोर्डमा देखिएको यो म्याट्रिक्स छ यसमा व्हाट इज द भ्यालु इन द क्वेशन मार्क 31 ए
31, yes, 31. What is the reason behind this? Consecutive prime number. Prime number starting from the 5 हैन भनेको 5 7 11 13 17 19 साथीहरु यो दुईटै क्वेशन सोधेको क्वेशन है उतापट्टि प्रशासनलाई किनभने मैले अघि नै भनेको छु साथीहरु हामी कुन फिल्डको छौं स्पेशली हामीले यहाँ चाहिँ इन्जिनियरिङको भनेको छौं तर हामी यो आईक्यू मा चाहिँ यो भन्नै पर्दैन नम्बर अफ द मार्क्स मात्रै फरक हो नम्बर अफ द क्वेशन्स र वेटेज अफ द मार्क्स मात्रै फरक हो मैले भने कन्टेन्ट पढ्नुपर्ने कुराहरु बुक्सहरु सबै मेटेरियल्सहरु एउटै हो भनेको प्राविधिक अप्राविधिक प्रशासनतिरको सबै कुराहरु एउटै हो त्यो हिसाबले पनि यो सेक्सन अफिसरलाई सोधेको क्वेशन थियो साथै उतापट्टि प्रशासनलाई तपाईको 5 7 11 13 17 19 23 29 यसलाई यसरी दिएको भए हामी सजिलै गेस गर्न सक्थ्यौ यो 31 भनेको लिस्ट अफ द प्राइम नम्बर यसरी म्याट्रिक्स बनाउँदाखेरि यसैले धेरै जनालाई झुक्क्याएको थियो भनेपछि हामी वी शुड बी अवेयर of the prime numbers and the composite number, especially prime number. ल साथीहरु यसरी हामीले भन्न सक्यौं a 3-digit number 4p3 is added to your question हेर्नुस् त is added to 984 to get a 4-digit number 13q7. If 13q7 is divisible by 11, then what is the value of p plus 10 हुने भयो P1 Q9